ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ दिदी र भाइ होइन हाम्रो मुकबाङ हुँदैछ अनि यो चाहिँ हामीले स्पेसली हेर्न सक्नुहुन्छ के अरे करेन्ट चाउचाउ अनि एउटा मोमो अनि त्यसपछि किलो चटपटे मलाई चाहिँ किलो धेरै मनपर्छ त्यही भएर चाहिँ यहाँ हेर्नु न धेरै हालेको छु मैले चाहिँ यो एक प्लेट किलो चटपटे अनि भाइलाई चाहिँ किलो सो यो चाहिँ हाम्रो दिदी भाइको कम्पिटिसन हुँदैछ मोमो बनिसक्यो अनि जसले छिटो खान्छ त्यसको लागि चाहिँ यो खाप्सी र बनाना चाहिँ चारवटा र जसले छिटो खान्छ यो खाने हो उसले चाहिँ होइन सो यहाँ चाहिँ चटनी चाहिँ यहाँ यो छ यो टमाटरको अनि यहाँ तिलहरू के हालेर चटनी बनाएको थियौँ हामीले होइन पनिसमेन्ट केही छैन पनिसमेन्ट नथिङ जस्ट यो के अरे जित्यो भने यो चारवटा खोलाएर खाप्सी खाने अनि यो दिस इज स्प्राइट सो सर्ट मुकबाङ दिदीभाइको आज चाहिँ दिदीभाइको मुकबाङ जाँदैछ सो हेरिदिनु होला नलजाइ खाऊ न यार ओके यति भाषा खाए त साथीहरू मेरो गाडी चिलायो त ओ माय गॉड हातले खानु भए पिरो हुन्थ्यो होला नि साथीहरू Ini dan bela. Mama tuh suka mama saja. Jadi minum banget ah. Dia tuh hang lawan kan? Kan. Wow. Chop cái chop cái này. Ini timur dok. Coi ăn không nào được á. सबसे पिरो चीज को याद Anh như thì bây giờ thấy sao? ये बात ना
दुधे भए पनि चटनी चाहिँ अलिकति उयो भएछ है लाइन पनि आउँदैन हो आज संविधान दिवसमा बत्ती पनि छैन साथीहरू बत्ती बिना हामी मनाएको सबै त किन आज लाइन आएको होला किन आएको Gila Eko Ya directornya pose teman-teman Director casting
Satu benda saya pusing. Kau kena juga bodoh. Tahu je. Kalau pen type. Soal kena ada. Ya kan orang tidak ada. Why is that? मलाई गाह्रो पारो यहाँनिर भाइले अब खान्छ यसले थाप्सी छ यहाँनिर होइन अनि चारवटा कोला यस्तो पनि हुन्छ Price पनि दामी छ। यस प्राइस पनि दामी छ अलिकति दुःख लाग्यो होइन यो एक खाली खान सक्ने म आज मोमो खाएर मेरो गर्नु आज मैले भात नै एक खाप खाएको तिमीले त आधा मात्र खाएको आइदियो लु भयो सरी म चाहिँ हारेँ सो म स्पेन्ड गर्दै खाने हो Penting banget. यो खान्छ Ada kacang. बल्ल अड्केको कता कता सबै निसु मलाई क्रोध गयो अब भने निस्किँदा यो धन्न मरिएन हौ आमा ग्यास निस्किँदैछ सबै Sampai orang ini dalam. फर्स्ट टाइम यसरी पानी नखाइकन खाएको है मैले त सो गाइस कस्तो लाग्यो तपाईँहरूलाई त्यति राम्रो लागेन होला धेरै टाढाबाट भिडियो बनाएको छु मैले नेक्स्ट टाइम चाहिँ अब राम्रो भिडियो बनाउँदैछु सो आजको लागि यति नै साथीहरू जुजुले नै हेरिदिनु भएकोमा सबैजनालाई थ्याङ्क यू सो मच अनि जुजु पहिलोचोटि हेरिदिनुहुन्छ उहाँहरूले चाहिँ डु सब्सक्राइब एन्ड लाइक सेयर एन्ड सब्सक्राइब है त बाई बाई